तराईलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग तोकिएको 4 वर्षमा नबन्ने लगभग पक्का भइसकेको छ। नेपाली सेनाले अबको 3.5 वर्षमा सडक बन्ने दावी गरेको छ। सेनाको दावी अनुसार काम सक्न प्रतिवर्ष 50 अर्बका दरले बजेट विनियोजन गर्नुपर्ने हुन्छ, तर अहिले प्रतिवर्ष 10-15 अर्ब मात्रै विनियोजन भइरहेको छ। यो हिसाबले परियोजना पूरा हुन कम्तीमा 10 वर्ष लाग्ने देखिन्छ। करिब 2 वर्षपछि द्रुत मार्गको डिपिआर पाएको सेनाले तोकिएको 4 वर्ष अर्थात् 2078 सालसम्म परियोजना सम्पन्न गर्न नसक्ने बताइसकेको छ। अबको 3.5 वर्षभित्र बनाउने लक्ष्यका लागि रकम सेनाको क्षमता सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसपालिको बजेटमा 20 अर्ब रुपियाँ विनियोजित छ भने गत वर्ष 10 अर्ब थियो। तर यही 2 वर्षमा लागत अनुमान भने 1.12 अर्बबाट बढेर 1.75 अर्ब पुगेको छ। यही अनुपातमा सरकारले बजेट दिने हो भने परियोजना सक्न झन्डै 10 वर्ष लाग्नेछ। अब डिपिआर आइसकेपछि तोकिएको समयमा काम सक्न प्रतिवर्ष करिब 50 अर्बको हाराहारीमा बजेट विनियोजन गर्नुपर्छ। तर यहीँनिर सेनाले वर्षनी 50 अर्ब रुपियाँ खर्च गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उब्जिएको छ। द्रुत मार्गको पुरानो डिपिआर परिवर्तन गरेर सुरुङ र पुलको संख्या थपिएका छन्। सुरुङ र पुल निर्माणका लागि सेनाले विदेशी ठेकेदारको सहयोग लिनुपर्ने हुन्छ, किनकि यसमा सेनाको विशेषज्ञता छैन। आफ्नो क्षमताभन्दा परको आयोजनामा हात हालेको सेनाका लागि यो प्रतिष्ठाको विषय पनि बनेको छ। तोकिएको समयमा बजेटको सुनिश्चितता भएन भने पनि यो आयोजनाको सम्पन्नतामा केही ढिलाइ हुनसक्छ। र अर्को चाहिँ प्राविधिक समस्याहरू हुनसक्छन्। हामीले यति ठुलो बाटो हामीहरूले बनाएका छैनौँ, अहिलेसम्म यति हाई राइज पुलहरू छन्, त्यसै गरी टनेलहरू छन्, यी सबै कामहरू गर्नको लागि प्राविधिक सुनिश्चितता कस्तो हो त, हामीले कुन लेभलका प्राविधिक कर्मचारीहरूलाई छनौट गर्दैछौँ, ती कुराहरूले पनि यो कुरालाई बडो महत्त्व राख्छ। काठमाडौँबाट 1.5 घन्टामै तराईसम्म पुग्ने द्रुत मार्ग राष्ट्रिय गौरवको आयोजना त हुँदै हो, मुलुकको अर्थतन्त्रको समेत गेम चेन्जर हुने विश्वास गरिएको छ। तर तोकिएको समयमा सकिएन भने आयोजना सेना र सरकार दुवैका लागि गलपासो हुनसक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।